जय मसीह मण्डली र सम्पूर्ण हाम्रो संगतिमा हुनुहुने सम्पूर्ण प्रिय ख्रिस्टियनहरुमा देश विदेश सबैतिर जहाँबाट पनि तपाई जोडिनु भएको छ, हामी तपाईहरु सबैलाई स्वागत गर्दछौं यस बिहानी यस संगतिमा। जटामसी र केसर, बोझ र दालचिनी, थरी थरीका सुगन्धित धूपका रुखहरू, मुर र एलाप र सबै किसिमका असल सुगन्धित मसलाहरू। हे उत्तरको बतास जाग, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै बही यसको बासना टाढासम्म पुगोस्। प्रियहरू, हामी सबै परमेश्वरको वचन सुन्नको निम्ति तयार छौं र मलाई आशा छ तपाईहरु जहाँ पनि हुनुहुन्छ सकुशल हुनुहुन्छ। परमेश्वरको अनुग्रहमा तपाईहरु सुस्वास्थ्य हुनुहुन्छ भन्ने आशा राखेका छौं अनि निरन्तर हामीले प्रार्थनामा पनि तपाईहरुलाई सम्झेका नै छौं। प्रियहरू, आउनुस् आजको सेवालाई सुरु गर्नुभन्दा अघि हामी आफ्नो हृदयलाई प्रार्थनाद्वारा तयार गरौं र परमेश्वरलाई शक्ति मागौं, परमेश्वरलाई ध्यान आकर्षित हुनको निम्ति पवित्र आत्माको सहयोग मागौं र वचन सुन्न, उहाँको महिमा गर्न, उहाँको स्तुति र प्रशंसा गर्नको निम्ति आफूलाई तयार बनाऊ। तपाईलाई म भने पनि राखो, आज हामी मर्कुसको पुस्तकबाट हेर्ने क्रममा हेरिरहेका छौं र 14 अध्यायको 1 देखि 9 पदलाई हेर्ने छौं। त्यसो हुँदाखेरि तपाईले आफ्नो बाइबल निकालेर तपाईको छेउमा राख्नु भयो भनेदेखि तपाईलाई वचन बुझ्न अझै पनि सजिलो र सहज हुनेछ। आउनुस् मसँग तपाईहरु पनि सहभागी हुन सक्नुहुन्छ प्रार्थनामा। परम प्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं यस सुन्दर बिहानी, यो नयाँ जीवन तपाईको कृपा अनुग्रहमा हामीलाई दिनुभयो। हामी तपाईलाई धन्यवाद दिन्छौं। यस समय यस घडी हामी तपाईका मानिस तपाईको वचनको वरिपरि भेला भएका छौं र तपाईको वचन सुन्न अनि तपाईको स्तुति प्रशंसा र महिमा गर्न हामी भेला भएका छौं। हाम्रो हृदयलाई तयार गर्नुस् ताकि हामीले आत्मा र सत्यतामा तपाईको आराधना र स्तुति प्रशंसा गर्न सकौं। तपाईलाई धन्यवाद छ। यो सुरुदेखि यो सेवाको सुरुदेखि हामी तपाईको हातमा यो सेवालाई सुम्पदछौं। हामी सबैलाई एक मनको भइकन तपाईको आराधना गर्न, तपाईको वचन सुन्न सहयोग र सहायता गर्नुहोस्। धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। आउनुस् म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईहरु पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट माथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जिउँदनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। म विदुर श्रेष्ठको तर्फबाट र परमेश्वरलाई धन्यवाद र साथमा पास्टर बाबा जोन शिवकोटलाई पनि धन्यवाद दिन चाहन्छु।
र तपाईहरु पनि पढ्न सक्नुहुन्छ मर्कुस 14 को 1 देखि 9 सम्म। यसको 2 दिनपछि निस्ता चाड र अखमेरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौं भन्ने दाउमा थिए, किनभने तिनीहरूले भनेका थिए चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदंगा मचिएला। उहाँ बेथालिनियामा सियोन कुष्ठरोगीको घरमा खान बस्नुहुँदा एउटी स्त्री विरुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाई। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, त्यो सुगन्धित अत्तर किन कसरी नोक्सानी गरेको, किनकि त्यो अत्तर 300 चाँदीका सिक्का भन्दा बढी बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूका साथमा हुँदिन। यस स्त्रीले जे गर्न सक्थी त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। आमेन। धन्यवाद छ। ख्रिस्टको रगतले किनिएका मण्डली परिवारलाई स्वागत छ आजको यस संगतिमा, र साथै अनलाइन मार्फत जोडिनुभएका जो जति पनि यस भिडियोलाई हेर्दै हुनुहुन्छ, हाम्रो संगतिलाई पछ्याइराख्नु भएको छ, सबैलाई स्वागत र जीवित येशू ख्रिस्टको नाममा जय मसीह। आजको यस संगतिमा हामी वचनको भागमा छौं र वचनलाई हेर्ने क्रममा छौं। परमेश्वरको जीवित वचनलाई हेर्दैछौं र तपाईहरुलाई जानकार होस् कि हामीले केही हप्ताहरूदेखि मर्कुसको पुस्तकलाई पूर्ण रूपमा हेर्दै आइरहेका छौं र आज भने मर्कुस 14 अध्यायलाई हामी हेर्दैछौं। मर्कुस 14 अध्यायको 1 देखि 9 पदलाई आज हामी हेर्नेछौं। तपाईहरुले आफ्नो बाइबललाई पल्टाउन सक्नुहुनेछ। मर्कुस 14 अध्याय। आजको वचनको शीर्षक रहेको छ, तपाईको जीवनमा ख्रिस्टको स्थान लिने अरू केही छैन। तपाईको जीवनमा ख्रिस्टको स्थान लिन योग्य अरू केही छैन। यसलाई तपाईले टिपेर राख्न सक्नुहुनेछ र आजको वचनलाई सुरु गर्नेछौं प्रेम र घृणाको विषयबाट। प्रेम र घृणा। यो प्रेम र घृणा भन्ने विषय एक अर्कामा विपरीत छन्। प्रेमले भलो चाहन्छ भनेदेखि घृणाले कुभलो चाहन्छ। प्रेममा शान्ति हुन्छ, आनन्द हुन्छ भनेदेखि घृणामा तपाईको झैझगडा र अशान्ति हुँदछ। प्रेमले सबै थोक सुम्पन पनि राजी हुँदछ भनेदेखि घृणाले सबै थोक नाश गर्न पनि पछि पर्दैन। म यो प्रेम र घृणाको विषयमा यसकारण भन्दैछु कि आजको जुन खण्डलाई हामी हेर्दैछौँ सो खण्डमा पनि प्रेम र घृणा गर्ने दुई व्यक्तिको चरित्रलाई चाहिँ हामी पाउँदछौँ। यो मर्कुस 14 अध्यायमा हेर्दछौँ भनेदेखि चाहिँ प्रेम गर्ने र घृणा गर्ने दुई चरित्रलाई चाहिँ हामी देख्न सक्दछौँ। पद 1 मा यसरी लेखिएको छ,
यसको 2 दिनपछि निस्तार चाड र अखमरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दाउमा थिए। यहाँ पहिलो समूहलाई तपाईँले देख्न सक्नुहुन्छ। पहिलो समूह रहेको छ यहाँ मुख्य पुजारी र शास्त्रीहरूको एउटा समूहलाई देख्न सक्दछौँ, जसले ख्रिस्टलाई चाहिँ घृणा गर्दथे। ख्रिस्टलाई घृणा गर्दथे र तिनीहरू येशू ख्रिस्टलाई कसरी छलद्वारा पक्रेर ख्रिस्टलाई मारौँ भन्ने दाउमा थिए। घृणा भन्ने शब्द मान्छेको हृदयमा तब उत्पन्न हुन्छ, तब घृणा भन्ने चिज तब आउँछ जब कुनै पनि व्यक्तिले तपाईमा आँच आउने वा विकार काम गर्दछ। तपाईले कुनै पनि व्यक्तिलाई तब मात्र घृणा गर्नुहुन्छ जब त्यो व्यक्तिले तपाईलाई केही हानि कुरा वा केही विकार गरेको हुन्छ, तब मात्र तपाईमा त्यो एउटा घृणा भन्ने चाहिँ हृदयमा आउँदछ। त्यसरी नै यहाँ येशूलाई यी मुख्य पुजारीहरू र शास्त्रीहरूले घृणा गरेका हामी पाउँदछौँ र घृणा गरेकै कारणले गर्दाखेरि येशूलाई मार्ने दाउमा थिए भनेर हामी 14 अध्यायको 1 पदमा हामी हेर्न सक्दछौँ। तपाईहरूले सोच्दै हुनुहुन्छ होला कि आखिर येशू ख्रिस्टले के गर्नुभयो, येशू ख्रिस्टले के गर्नुभएको थियो त्यस्तो यो शास्त्री र पुजारीहरूले येशू ख्रिस्टलाई घृणा गरिरहेका छन्, येशू ख्रिस्टलाई मार्न चाहिरहेका छन्, येशू ख्रिस्टले के गर्नुभएको थियो र त्यस्तो भनेर सायद तपाईहरू अहिले सोच्दै हुनुहुन्छ होला। र यसको एउटै कारण हो सत्यता हो। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले गलत बाटोमा हिँडिरहेका र गलत बाटोमा दोहोऱ्याउने यी पुजारीहरू र शास्त्रीहरूलाई तिनीहरूको गलत नियतलाई येशू ख्रिस्टले देखाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ यी पुजारीहरू र शास्त्रीहरू येशू ख्रिस्टलाई घृणा गर्दथे। मर्कुस 12 अध्यायमा तपाईँले हेर्न सक्नुहुनेछ। 12 अध्यायमा शास्त्रीको विषयमा येशू ख्रिस्टले भन्नुहुन्छ कि तिनीहरू लामो वस्त्र लगाएर यताउता डुल्न र बजारहरूमा अभिवादन पाउन तथा सभाघरहरूमा आदरको स्थान पाउन रुचाउँछन्। यहाँ शास्त्रीहरूको एउटा चरित्रलाई चाहिँ बयान गरेको हामी पाउँदछौँ। यहाँ येशू ख्रिस्टले त्यो वास्तविक रूपमा शास्त्रीहरूको एउटा वास्तविक चरित्रलाई चाहिँ येशू ख्रिस्टले खुलाउनु भएको छ। र तिनीहरू त्यति मात्र गर्दैनन्, तिनीहरू त वास्तवमा विधवाका घरहरू पनि लुट्छन् र लामो प्रार्थना गर्दछन् भनेर ती शास्त्रीहरूको एउटा ढुङ्गीपनालाई येशू ख्रिस्टले देखाइदिनु भएको हामी 12 अध्यायमा पाउँदछौँ। येशू ख्रिस्टले जब मुख्य पुजारी र शास्त्रीहरूको सत्यतालाई देखाउनु भयो र उहाँलाई पछ्याउने भिडलाई येशूले भन्नुभयो कि यो शास्त्रीहरूदेखि होशियार रहो, शास्त्रीहरूदेखि होशियार रहो भन्नुभयो। अवश्य पनि यो कुराले यो पुजारी र शास्त्रीहरूको नियतमा खोट लागेको थियो। बजारमा सम्मान पाउन हिँड्ने त्यो शास्त्रीहरूलाई जब येशू ख्रिस्टले तिनीहरूको गल्ती, तिनीहरूको दोष, तिनीहरूको असली नियत र चरित्रलाई देखाउनु हुँदछ, तब पक्कै पनि त्यो कुराले यी शास्त्रीहरूको जीवनमा फरक पारेको थियो, असर पारेको थियो, एउटा नराम्रो छाप चाहिँ लागेको थियो। तपाईँ आफै सोच्न सक्नुहुन्छ, कोही व्यक्ति दोषी ठहरिन्छ वा आफ्नो चरित्रमा दाग लाग्छ भनेदेखि त्यो व्यक्तिसँग दुईटा छनौट हुने गर्दछ। कि त त्यो व्यक्तिले आफूमा लागेको दोषलाई स्वीकार्नु पर्यो, दोस्रो कि त लागेको दोषबाट उम्कनु पर्यो। हामी प्राय व्यक्तिहरू आफूमा लागेको दोष स्वीकार्न भन्दा उम्कन चाहिँ बढी रुचाउँछौँ। त्यसरी नै यी शास्त्रीहरू पनि लागेका दोषबाट उम्कन चाहन्थे। लागेको दोष मेटाउन सबैभन्दा असल कुरा उनीहरूलाई के लाग्यो भनेदेखि येशू ख्रिस्टलाई कसरी मारौँ, येशू ख्रिस्टलाई कसरी आफ्नो बाटोबाट हटाउँ भन्ने कुरा चाहिँ यी शास्त्रीहरूको हृदयमा चलिरहेको थियो। यो पुजारीहरू र शास्त्रीहरूले चाहिँ येशू ख्रिस्टलाई कसरी मारौँ भनेर दाउ खोजिरहेका थिए। यस खण्डमा पनि सोही किसिमको हामी एउटा व्यवहार, एउटा चरित्रलाई देख्न सक्दछौँ कि
येशू ख्रीष्ट जो एउटा असल गोठालो हुनुहुन्छ, जसले आफ्नो एउटा असल गोठालोको रूपमा भिडलाई साँचो शिक्षामा डोराउँदै हुनुहुन्छ, आफूलाई पछ्याउने व्यक्तिहरूलाई एउटा साँचो सत्यतामा साँचो शिक्षामा डोराउँदै हुनुहुन्छ। जबकि त्यो जिम्मेवारी चाहिँ वास्तविक रूपमा शास्त्रीहरूको थियो। शास्त्रीहरूले जसरी आफ्नो त्यो भिडहरूलाई, आफ्नो इजरायलीहरूलाई, यहुदीहरूलाई एउटा साँचो शिक्षामा डोराउनु पर्ने थियो, त्यो नभइकन यहाँ शास्त्रीहरू वास्तविक रूपमा ढुङ रचिरहेका थिए, सम्मान र सेवा खोज्दै हिँडिरहेका थिए। तर येशू ख्रीष्टको चरित्रलाई तपाईले यो सुसमाचार पुस्तकमा स्पष्टसँग देख्न सक्नुहुन्छ र यो मर्कुसको पुस्तकमा तपाईले स्पष्टसँग देख्नुहुन्छ कि येशू ख्रीष्ट सेवा खोज्दै होइन तर सेवा गर्दै हिँड्नुभयो। आफूलाई नम्र तुल्याएर सेवा नै गरिरहनुभयो। यद्यपि यी इज्जत र मान सम्मान खोज्दै हिँड्ने यी शास्त्रीहरू ख्रीष्टलाई मार्न चाहन्थे, आफ्नो दोष लुकाउन र आफ्नो स्वार्थ पूरा गर्नलाई येशू ख्रीष्टलाई मार्ने दाउमा थिए। येशू ख्रीष्ट जसमा कुनै दोष थिएन, येशू ख्रीष्टमा हामी हेर्दछौँ भनेदेखि कुनै दोष छैन। यहाँ अहिले हामी 14 अध्यायसम्म आइपुगिसकेका छौँ र 14 अध्यायसम्म पनि वा बाइबलभरि नै हामी हेर्न सक्दछौँ कि येशू ख्रीष्टमा कुनै खोट, कुनै दोष थिएन र दोष नभएकै कारण यी मुख्य पुजारी र शास्त्रीहरू एउटा डाकुको समूह चाहिँ कसरी छलद्वारा मारौँ भन्ने दाउमा थिए भनेर हामी 14 अध्यायको 1 पदमा हामी देख्न सक्दछौँ। पद 2 ले यसरी भन्दछ, किनभने तिनीहरूले भनेका थिए चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला। चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला भनेर हामी पद 2 मा हेर्न सक्दछौँ। पद 2 लाई बुझ्नको निम्ति हामीले पद 1 मा फेरि फर्केर गएर हेऱ्यौँ भनेदेखि पद 1 मा यो स्पष्ट गराइएको छ कि त्यसको 2 दिनपछि चाहिँ निस्तार चाड र अखमिरी रोटीको चाड थियो। र यो निस्तार र अखमिरी चाड 2 दिनपछि र त्यस समयमा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ यो अखमिरी र निस्तार चाडको दिनमा चाहिँ मानिसहरू जेरुसलेममा चाहिँ भेला हुँदथे। त्यहाँ पूजा गर्न र बलि चढाउनको निम्ति धेरै ठाउँहरूबाट चाहिँ यरुसलेममा चाहिँ मानिसहरू भेला हुने गर्दथे र लगभग 50,000 देखि 2 लाखसम्मको व्यक्तिहरू त्यो निस्तार चाडको समयमा भेला हुने गर्दथ्यो। यसै कारण यो यहुदीहरूले 2 पदमा भन्दछन् कि चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला। यहुदीहरूको निम्ति यो निस्तार चाड र अखमरीको चाड एकदमै महत्त्वपूर्ण थियो। हामी यो थोरै अलिकति पुरानो करारसँग लिङ्क एउटा सम्बन्धित भएको कारणले गर्दाखेरि प्रस्थान 12 अध्यायलाई तपाईले पल्टाएर पछि हेर्न सक्नुहुनेछ। तर अहिले विस्तृत रूपमा म तपाईहरुको बीचमा एउटा पृष्ठभूमि चाहिँ भन्नेछु। यो जब इजरायलीहरू मिश्र देशमा एउटा दासत्वमा थिए, मिश्रहरूको दासत्वमा थिए, त्यो दासत्वको देशबाट परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई मिश्र देशदेखि त्यो दासत्वबाट निकाल्नु भएको थियो। फारो त्यो निकाल्ने क्रममा चाहिँ जब फारो राजाको हृदय कठोर भएको थियो, त्यहाँ चाहिँ परमेश्वरको शक्तिको प्रदर्शन भएको छ। त्यहाँ प्रस्थान 12 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँ 12 अध्यायभन्दा अगाडिका पदहरूमा तपाईले देख्न सक्नुहुनेछ कसरी 10 विपत्तिद्वारा चाहिँ परमेश्वरको शक्ति चाहिँ प्रकट भएको छ। फारोको हृदय जसरी कठोर भयो त्यसरी नै त्यहाँ विपत्तिले स्थान पाएको चाहिँ हामी पाउँदछौँ। र अन्तिम र 10औं विपत्ति भनेको चाहिँ मानिस र पशु दुवैको पहिलो जन्मेको वा बियाएको मृत्यु थियो, वा पहिलो जन्मेको वा बियाएको कुनै पनि सन्तानको चाहिँ मृत्यु हुँदथ्यो। 10औं विपत्तिलाई चाहिँ हामी 12 अध्यायमा हेर्न सक्नेछौँ। र इजरायलीहरूलाई सो विपत्तिबाट बच्नको लागि चाहिँ परमेश्वरले एउटा समाधान दिनुभएको थियो, जसको निम्ति जुन विपत्तिबाट बच्नको लागि चाहिँ उनीहरूले भेडा अथवा बाख्राको खोट रहित
1 वर्षको पाठो मारी त्यसको रगत जुन जुन घरमा खाइयो वा आफ्नो ढोकाको चौकासमा त्यो रगत लगाइयो त्यो घरमा चाहिँ त्यो अन्तिम विपत्तिले नछोएको कुरा चाहिँ हामी पाउँदछौँ। जबकि मिश्रको अरू देशहरूमा अरू घरहरूमा विपत्तिले ठाउँ लियो भनेदेखि जसको घरमा त्यो रगत लागिएको थियो लगाइएको थियो मिश्रहरूकोमा चाहिँ जसरी पहिलो सन्तान मरे भनेदेखि त्यो ढोकामा रगत लगाइएको इजरायलीहरूको पहिलो सन्तान र पहिलो पशुहरू चाहिँ बाँचेको कुरा चाहिँ हामी प्रस्थान 12 अध्यायमा हामी पाउन सक्दछौँ। र यो अखमरी रोटीको पनि त्यही समयमा चाहिँ 12 अध्यायमा अझ स्पष्टसँग तपाईँले हेर्न सक्नुहुनेछ कि अखमरी रोटी खमीर बिना बनाइएको रोटी खाएर हतार हतारमा एउटा मिश्रको दासत्वबाट परमेश्वरले निकाल्नु भएको थियो र त्यही स्मरणको लागि चाहिँ यो इजरायलीहरूले निस्तार चाड र अखमरी रोटीको चाडलाई चाहिँ परमेश्वरले गर्नुभएको उद्धारको स्मरणको लागि चाहिँ पछिसम्मै पनि यो चाडलाई चाहिँ यिनीहरूले पछ्याइरहेका थिए। र छोटकरीमा भन्ने हो भनेदेखि परमेश्वरले इजरायलीहरूलाई दासत्वको देशबाट गर्नुभएको उद्धारको सम्झनामा यो निस्तार चाड र अखमरी चाड मनाइन्थ्यो। निस्तार चाड आउनु अघि यी पुजारी र शास्त्रीहरू येशूलाई मार्न चाहनु र निस्तार चाडमा एउटा थुमाको बलि गर्नुमा दुवैमा हामी एउटा समानता एउटा मिल्दोजुल्दो कुरा हामी पाउँदछौँ। यो निस्तार चाडको दिनमा थुमालाई बलि चढाउनु पर्ने थियो र यहाँ निस्तार चाड आउनुभन्दा अगाडि येशू ख्रिस्टलाई यी पुजारीहरू र शास्त्रीहरूले मार्न चाहेको कुरा हामी पाउँदछौँ। र यो दुवै कुरामा एउटा मिल्दोजुल्दो कुरा भनेको चाहिँ हामी मृत्युलाई पाउँदछौँ। मृत्युको एउटा समानता चाहिँ यो दुईटै कुरामा चाहिँ हामी पाउन सक्दछौँ। इजरायलमा हरेक वर्ष निस्तार चाडको दिनमा बलि वा थुमा चाहिँ चढाउनु पर्दथ्यो र येशू ख्रिस्ट पनि यहाँ आफ्नो चेलाहरूलाई अगाडि नै आफ्नो मृत्युको विषयमा बताउनु भएको कुरा हामी पाउँदछौँ। यो वास्तवमा जसरी यो कुरा हामीलाई बुझाउँदछ कि जसरी इजरायलीलाई परमेश्वरले दासत्वको देशबाट उद्धार गर्नुभयो त्यसरी नै येशू ख्रिस्टद्वारा मानिसहरूलाई पनि पापदेखि परमेश्वरले उद्धार गर्दै हुनुहुन्छ। र यो परमेश्वरको महान योजनालाई यहाँ हामी देख्न सक्दछौँ कि जसरी इजरायलीहरूलाई परमेश्वरले छुटकारा दिनुभयो उद्धार गर्नुभयो त्यसरी नै यहाँ येशू ख्रिस्टद्वारा पनि मानिसहरूको पापद्वारा उद्धार गर्दै हुनुहुन्छ। यो परमेश्वरको योजनालाई चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। मर्कुस 10 अध्यायको 45ले भन्दछ कि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। र यूहन्नाको सुसमाचार यूहन्नाले यसरी लेख्दछ कि 1:16 मा तपाईँले हेर्न सक्नुहुनेछ। बप्तिस्मा दिने यूहन्नाले जब येशू ख्रिस्टलाई देख्दछ बप्तिस्मा दिने यूहन्नाले भन्दछ कि हेर संसारको पाप उठाइ लैजाने थुमा आउँदै हुनुहुन्छ। हेर संसारको पाप उठाइ लैजाने थुमा। संसारको पाप उठाइ लैजाने थुमा जुन निस्तार चाडमा परमेश्वरले उद्धार गर्नुभएको सम्झनामा काटिन्थ्यो अब संसारको पाप उठाउन र मानिसको उद्धार गर्न ख्रिस्ट आफै क्रुसमा बलि चढ्न तयार भएको यो एउटा परिस्थितिलाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ। र पछिल्ला दिनहरूमा हामी जसरी येशू क्रुसको यात्रालाई हामी हेर्दछौँ र यो पदले पनि येशू ख्रिस्टलाई एउटा क्रुससम्म पुर्याउने एउटा योजनालाई चाहिँ हामी पाउँदछौँ। जसरी यो शास्त्री र फारिसीहरूले येशू ख्रिस्टलाई मार्ने योजना बनाइरहेका छन् वास्तविक रूपमा यी सबै कुराहरूले चाहिँ परमेश्वरको योजना चाहिँ पुरा हुन गइरहेको थियो। मानिसहरूको घृणा र परमेश्वरको प्रेम हामी यहाँ तुलनै गर्न सक्दैनौँ। यहाँ आकाश पातालको फरक हामी देख्न सक्दछौँ। मानिसहरूको घृणाले वा खराबी रचिरहेको थियो कि येशू ख्रिस्टलाई कसरी मारौँ भन्ने योजना यहाँ बनाइरहेका थिए भनेदेखि परमेश्वर यही खराबीलाई यही मान्छेहरूले रचिरहेका योजना यही खराबी कुरालाई चाहिँ भलाइमा परिणत
गर्दै हुनुहुन्थ्यो कि ख्रीष्टको मृत्युमा नै मानिसको उद्धार र मुक्तिको परमेश्वरको योजना हामी यहाँ देख्न सक्दछौँ। येशूलाई मार्न चाहने यो शास्त्रीहरू भोजहरूमा आदर पाउन रुचाउँथे, तर यहाँ येशू ख्रीष्ट कुष्ठरोगी सिमोनको घरमा खान बस्न पनि हिचकिचाउनु भएको छैन। यहाँ 3 पदमा तपाईँले पढ्न सक्नुहुनेछ कि उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खान बस्न हुँदा एउटा स्त्री विशुद्ध जटामासीको बहुमूल्य अत्तर सिंहमर्मरको शिशीमा लिएर आई र त्यो शिशी फुटाएर त्यो सुगन्धित जटामासीको अत्तर उहाँको शिरमा खन्याई। यहाँ 3 पदमा तपाईँले हेर्न सक्नुहुनेछ कि येशू ख्रीष्ट चाहिँ एउटा कुष्ठरोगीको घरमा एउटा खानको निम्ति बस्दै हुनुहुन्थ्यो। यहाँबाट यो कुरा पनि हामी देख्न सक्दछौँ कि येशू ख्रीष्टको प्रेममा कुनै भेदभाव छैन, येशू ख्रीष्टको प्रेममा कुनै स्वार्थ छैन। उहाँ त 12 वर्षदेखि रगत बगेको स्त्रीको बिचमा, भूत आत्मा लागेको व्यक्तिहरूको बिचमा, मरेको ठिटी र गुङ्गो बहिरोको माझमा पनि सेवा गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्टको प्रेमलाई हामी यहाँ हेर्न सक्दछौँ कि कति निस्वार्थ प्रेम चाहिँ येशू ख्रीष्टले मानिसहरूलाई देखाउनु भएको छ। येशू वास्तवमै प्रेम गर्नको योग्यको हुनुहुन्छ र उहाँ महिमाको योग्य हुनुहुन्छ। यद्यपि शास्त्रीहरूले घृणा गरिरहेका थिए र यो शास्त्रीहरू जस्ता व्यक्तिले येशू ख्रीष्टलाई घृणा गरेकै कारण उनीहरू स्वार्थलाई प्रेम गर्दथे। यो शास्त्रीहरूले वास्तविक रूपमा येशूलाई घृणा गर्नुको कारण भनेको चाहिँ यो शास्त्रीहरूले वास्तविक रूपमा आफ्ना स्वार्थलाई चाहिँ प्रेम गरिरहेका थिए। साँचो र सत्य शिक्षालाई भन्दाखेरि आफैले बनाएका सिद्धान्त र नियमलाई प्रेम गरिरहेका थिए यी शास्त्रीहरूले। यस कारणले येशू ख्रीष्टलाई चाहिँ यी शास्त्री, यी पुजारीहरूले प्रेम गर्न सकिरहेका थिएनन्। प्रिय मण्डली हो, हामीले पनि आफैलाई निहाल्नु आवश्यक छ। हामीले कुन कुरालाई जीवनमा प्रेम गरिरहेका छौँ र कुन कुरालाई चाहिँ हामीले घृणा गरिरहेका छौँ। कतै तपाईँ र मैले पनि साँचो र सत्य त्यागेर आफ्नो वास्तविक परमेश्वरलाई नपुजिकन के कतै तपाईँ र मैले पनि आफ्नै स्वार्थलाई त प्रेम गरिरहेका छैनौँ? शरीरका अभिलाषा, क्षणभरको आनन्द र आफैले बनाएका सिद्धान्तलाई त कतै हामीले प्रेम गरेका छैनौँ? कतै ख्रीष्टले गर्नुभएको बलिदानलाई त्यागेर अरू कुरामा नै हाम्रो आनन्द, हाम्रो खुसी त खोजिरहेका छैनौँ? पावलले यसरी लेख्दछन्, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो। ख्रीष्टको क्रुसमा नै हाम्रो परमेश्वरको शक्ति छ र ख्रीष्टको क्रुसमा नै हामीले शक्तिलाई पाउँदछौँ, शक्तिलाई महसुस गर्न सक्दछौँ। र यहाँ खराबीलाई हेर्दै गर्दाखेरि हामी यो बुझ्न सक्छौँ कि कुनै पनि खराबीलाई जब हामी प्रेम गर्छौँ, हप्ता दिनसम्म त्यो खराबी एउटा आनन्द हुन सक्छ हाम्रो जीवनमा। जब हामी खराबीलाई प्रेम गर्दछौँ, यो केही हप्ताको निम्ति सायद आनन्द हुन सक्ला र महिनौँ बित्दै जाँदाखेरि यो तपाईँ र मेरो बानी बन्न सक्छ। त्यही खराबी कुरा तपाईँ र मेरो बानी बन्न सक्छ र पछि गएर यही कुरा एउटा लत बन्न सक्छ र यसले व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा एउटा नाशलाई निम्त्याउँदछ। जसरी शास्त्री र पुजारीहरूले आफ्नै खराबीलाई प्रेम गरेका कारणले गर्दाखेरि येशू ख्रीष्टलाई चिन्न सकेनन्, त्यसरी नै तपाईँ र मैले पनि आफ्नो जीवनलाई निहाल्नुपर्ने हुन्छ कि तपाईँ र मैले जीवनमा केलाई प्रेम गरिरहेका छौँ। खराबीको जरा पाप हो र पापको ज्याला मृत्यु। यदि हाम्रो जीवनमा हामी केलाई प्रेम गर्छौँ र केलाई घृणा गर्छौँ भन्ने विषयमा हामी गम्भीर हुँदैनौँ भने अवश्य पनि खराबीलाई प्रेम गर्ने व्यक्ति न्यायको दिनमा दोषी ठहरिनेछ र दण्डको भागीदारी हुनेछ। र हामीले केलाई प्रेम गर्छौँ,
केलाई घृणा गर्छौँ, तपाईँ र मेरो जीवनमा यो अति नै आवश्यक छ। र यदि तपाईँ र मैले पनि हाम्रो जीवनमा एउटा खराबीलाई प्रेम गरिरहेका छौँ भनेदेखि कृपया यही समय तपाईँहरूले सोच्न सक्नुहुनेछ र प्रार्थनामा समय बिताउन सक्नुहुनेछ। परमेश्वरको नजरमा मानिस दोषी ठहरिएको छ। वास्तविक रूपमा बाइबलले के भन्दछ भनेदेखि तपाईँ र म वास्तविक रूपमा सबैजना परमेश्वरको अघि दोषी ठहरिएका छौँ र हामी परमेश्वरको सामु दोषी ठहरिएका कारणले गर्दाखेरि यस संसारमा येशू ख्रीष्ट हाम्रो पापको निम्ति, हाम्रो दोषको निम्ति बलि हुन आउनुभयो। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा यस संसारमा आउनुभयो। परमेश्वरको प्रेम हामी ख्रीष्टमा देख्दछौँ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। परमेश्वर पापलाई घृणा गर्नुहुन्छ र हामी पापी भएकै कारणले गर्दाखेरि जसरी हामी पापी थियौँ र परमेश्वरको क्रोधमा परेका थियौँ र त्यो क्रोध लिनलाई येशू ख्रीष्ट यस संसारमा आउनुभयो। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा येशूको स्थान लिने अरू केही छैन। आजको वचनको शीर्षक पनि यही रहेको छ कि तपाईँ र मेरो जीवनमा येशूको स्थान लिने अरू केही छैन। यो कुरा तपाईँले लेखेर राख्न सक्नुहुनेछ। मेरो जीवनमा हरेक दिन तपाईँले भन्न सक्नुहुनेछ कि मेरो जीवनमा येशूको स्थान लिन योग्य अरू केही छैन। मेरो जीवनमा येशूको स्थान लिन योग्य अरू केही छैन। न त पैसा, न त संसारका कुनै कुराले येशू ख्रीष्टको स्थानलाई लिन सक्छ। येशू ख्रीष्ट नै तपाईँ र मेरो निम्ति बहुमूल्य हुनुहुन्छ। त्यो कुरालाई हामी यहाँ 3 पदमा अघि पनि हेरेका थियौँ। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा बस्नुहुँदा एउटा स्त्री विशुद्ध जटामासीको बहुमूल्य अत्तर सिंहमर्मरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामासीको अत्तर वा बुझ्ने भाषामा एउटा बास्ना आउने लेप चाहिँ उहाँको शिरमा खन्याइन्। यो गोडा धुने र तेल अभिषेक गर्ने जस्ता चलनहरू चाहिँ यहुदी परम्परामा चाहिँ हामी चालचलनमा हामी देख्न सक्दछौँ र सुगन्धित अत्तर लगाउनु पनि उनीहरूको चलन चल्तीमा थियो। तर जसरी यो स्त्रीले आएर सिसी फुटाएर अत्तर चाहिँ जसरी ख्रीष्टलाई चाहिँ ख्रीष्टको शिरमा लगाइके छ, यो चाहिँ एकदमै असाधारण छ, जुन चाहिँ हामीले असाधारण रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ। यहाँ येशू ख्रीष्टलाई घृणा गर्ने समूह एउटा छ जसले येशू ख्रीष्टलाई कसरी मारौँ भनेर एउटा षड्यन्त्र, एउटा दाउ खोजिरहेको छ र अर्को एउटा येशू ख्रीष्टलाई प्रेम गर्ने चरित्र चाहिँ हामी यहाँ देख्न सक्दछौँ। एउटा येशू ख्रीष्टलाई प्रेम गर्ने व्यक्तिको चरित्र र एउटा येशू ख्रीष्टलाई घृणा गर्ने व्यक्तिहरूको चरित्रलाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ। येशू ख्रीष्टलाई प्रेम गरेकै कारणले गर्दाखेरि चाहिँ यहाँ बहुमूल्य अत्तर जुन 300 चाँदीका सिक्का भन्दा बढी पर्दछ, त्यो सिसाका केही भाग वा त्यो अत्तर केही भाग मात्र नखनाइकन पुरै सिसा फुटाएर चाहिँ येशू ख्रीष्टमाथि त्यो अत्तर चाहिँ खनाएको कुरा चाहिँ हामी पाउँदछौँ। जुन अत्तर चाहिँ एकदमै महँगो र त्यो सिसी आफै पनि महँगो र बहुमूल्य थियो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्दछौँ। र यसको बास्ना वास्तविक रूपमा भन्ने भएदेखि त्यो अत्तरको बास्ना चाहिँ धेरै दिनसम्म रहिरहने भएको कारणले गर्दाखेरि एकदमै महँगो प्रकारको अत्तर चाहिँ थियो। तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कि एकदमै महँगो दाम पर्ने यदि तपाईँले सेन्ट किन्नुभयो भनेदेखि तपाईँले कति जतनसँग राख्नुहुन्छ त्यो सिसीको सेन्टलाई। तपाईँले हुनसक्छ तपाईँले बक्सभित्र नै प्याक गरेर राख्नुहुन्छ होला त्यो सुरक्षित साथ राख्नको लागि, ताकि त्यो महँगो परेको सेन्ट पछिसम्म नै चलाउन सकुन् भनेर। तर यहाँ स्त्रीको प्रेमलाई हामी देख्न सक्दछौँ। त्यो सिसीलाई फुटाएर नै त्यो सिसीलाई अब त्यो सिसीमा भएको अत्तर फेरि पनि प्रयोगमा ल्याउन नमिल्ने गरी पुरै सिसी नै प्रयोग गरेका हामी यहाँ पाउँदछौँ, जसले गर्दाखेरि त्यस स्त्रीको पूर्णतालाई चाहिँ हामीले देख्न सक्दछौँ। येशू ख्रीष्टप्रति आफ्नो प्रेम चाहिँ
पूर्ण प्रेम, सारा हृदयले गरेको प्रेम चाहिँ हामी यहाँ देख्न सक्दछौँ। यहाँ अलिकति मात्र होइन, आधा मात्र होइन, तर सिसी पूर्ण रूपले रित्तो हुने गरी त्यस अत्तरको प्रयोग गरेकी छे। कारण एउटै हुन सक्छ कि त्यस स्त्रीको निम्ति त्यो बहुमूल्य अत्तरभन्दा येशू ख्रीष्ट नै बहुमूल्य थियो। त्यो अत्तरभन्दा त्यस स्त्रीको निम्ति येशू ख्रीष्ट नै बहुमूल्य हुनुहुन्थ्यो। ख्रीष्टलाई साँचो हृदयले प्रेम गर्ने व्यक्तिको उदाहरण हामी यहाँ देख्न सक्दछौँ कि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिनेकै कारण हुनुपर्छ कि यो स्त्रीले चाहिँ त्यो ख्रीष्टलाई नै बहुमूल्य ठानेका छन्। र यसबाट यो पनि थाहा हुन्छ कि स्त्रीको जीवनमा ख्रीष्ट नै बहुमूल्य हुनुहुन्छ र ख्रीष्ट बहुमूल्य हुनुभएकै कारण वा येशू ख्रीष्ट बहुमूल्य हुनुहुन्छ भनेर जानिकन नै मानिसहरूको निम्ति जुन कुरा महँगो थियो, बहुमूल्य थियो, त्यो महँगो लाग्ने अत्तर पनि कम मोलको भएको छ यो स्त्रीको निम्ति। तर यहाँ विडम्बनाको कुरा हामी यहाँ हेर्न सक्दछौँ। जसरी यो स्त्रीले आफ्नो प्रेम चाहिँ देखाएकी छे, यहाँ अरू यस्ता व्यक्तिहरू पनि छन् जसले त्यो प्रेमलाई चाहिँ स्वीकार गर्न सकेका छैनन्। 4 पदमा तपाईँले हेर्न सक्नुहुनेछ। तर कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीका सिक्का भन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा बेच्न सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। यी मानिसहरूको कुरा सुन्दाखेरि सायद हो पनि जस्तो लाग्न सक्छ तपाईहरूलाई। साँच्चै नै यी मान्छेहरूको बहस सुन्दा हो पनि जस्तो लाग्न सक्छ। आखिर किन यति बहुमूल्य महँगो अत्तरको नोक्सान गर्नु पर्थ्यो र? त्यो अत्तर बेचेर गरिबलाई बाँड्नु असलै त हो नि जस्तो लाग्न सक्छ। यो खण्डलाई हेर्दै गर्दाखेरि यो मान्छेहरूले भनेका कुराहरूलाई सुन्दाखेरि त्यस्तै लाग्न सक्छ। र यसको मोल गर्ने हो भनेदेखि लगभग 7,000 देखि 8,000 को भिडलाई खुवाउन पुग्थ्यो। तपाईँ आफै सोच्न सक्नुहुन्छ कि त्यो अत्तर कति महँगो थियो। त्यो अत्तर बेचेर गरिबहरूलाई खुवाउनु साँच्चै नै राम्रो काम हो। तर येशू ख्रीष्ट त्यो भिडलाई भन्दै हुनुहुन्छ कि छोडिदेऊ, कि किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे। किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिनीहरूको भलाइ गर्न सक्छौ। तर म सधैँ तिमीहरूका साथमा हुँदिन। यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। येशू ख्रीष्ट यो स्त्रीलाई झपार्नेहरूको हृदय जान्नुहुन्थ्यो। तिनीहरूको निम्ति येशू ख्रीष्ट भन्दा पनि त्यो बहुमूल्य अत्तर वा त्यो अत्तर चाहिँ त्यो व्यक्तिहरूको निम्ति बहुमूल्य थियो। र यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट प्रति यस स्त्रीले देखाएको उपासना प्रेमलाई नोक्सानीको रूपमा ती व्यक्तिहरूले लिइरहेका थिए भन्ने कुरालाई हामी यस खण्डबाट बुझ्न सक्छौँ। त्यो अत्तर बेचेर गरिबहरूलाई पैसा दिन सकिन्थ्यो भन्ने यी मानिसहरूको अभिप्राय वास्तवमा साँचो थिएन, जसलाई येशू ख्रीष्टले जान्नुहुन्थ्यो। मुखमा राम बगलीमा छुरा भन्ने यो थेगोला तपाईँले सुन्नुभएको छ होला। साँच्चै नै गरिबलाई सहयोग गर्ने मनसायले भन्दा पनि त्यो पैसा, त्यो नोक्सानी, त्यो अत्तर जसरी नोक्सान भएको रूपमा चाहिँ व्यक्तिहरूले हेरिरहेका थिए, त्यही कारणले गर्दाखेरि चाहिँ एक आपसमा बहस गरिरहेका थिए र स्त्रीलाई झपारिरहेका थिए कि त्यो येशू ख्रीष्टलाई किन त्यति महँगो कुरा चढाएको, किन त्यत्रो महँगो पर्ने 7 देखि 8,000 सम्म भिडलाई खुवाउन पुग्ने पैसा त्यसरी नोक्सान गरेको, त्यसरी खर्च गरेको भन्ने वास्तविक रूपमा त्यो लालचको कारणले गर्दाखेरि चाहिँ यी व्यक्तिले भनेका थिए, जसलाई येशू ख्रीष्ट जान्नुहुन्थ्यो। र येशू ख्रीष्ट भन्नुहुन्छ कि गरिबहरू त तिमीहरूको साथमा सधैँ हुनेछ। यदि साँच्चीकै तिमीहरूले गरिबप्रति प्रेम देखाएको हो भनेदेखि गरिबलाई प्रेम गर्ने समय त अझै पनि छ, तर मेरो मृत्युको समय नजिकिँदैछ
र त्यो मृत्युको निम्ति यस स्त्रीले जे गरेकी छे त्यो असल गरेकी छे भन्ने कुरा येशू ख्रीष्टले भन्नुभएको छ। येशू ख्रीष्टले आफ्नो मृत्युको विषयमा 3 पटक आफ्ना चेलाहरूलाई अगाडि नै भन्नुभएको थियो कि कसरी यी शास्त्रीहरूको हातमा उहाँलाई सुम्पिनेछ र उहाँले कसरी दुःख कष्ट थुकाइ चुटाइ अनि साथसाथै कोर्रा र गाली र थुक सहनु पर्नेछ भन्ने कुरा आफ्नो चेलाहरूलाई बताउनु भएको कुरा हामी पाउँदछौँ। र जसरी यस स्त्रीले त्यस अत्तरको प्रयोग गरेकी छे येशूले भन्नुहुन्छ त्यस स्त्रीले मलाई दफनको निम्ति तयार पारेकी छे। यस स्त्रीले जे गरेकी छे त्यो असल गरेकी छे, जे गर्न सक्ति त्यही गरेकी छे। यो विशुद्ध जटामसीको अत्तरलाई सायद अरू धेरै नै ठाउँमा प्रयोग गर्न सकिन्थ्यो होला, तर जसरी यस स्त्रीले येशू ख्रीष्टको क्रुसको यात्राको निम्ति तयार गरेकी थिए त्यो भन्दा उत्तम तरिकाले त्यसको प्रयोग हुनै सक्दैन थियो। कारण त्यो स्त्रीले जे गरेकी छे असल गरेकी छे। त्यो बेचेर गरिबहरूलाई खुवाउन पनि सक्ति, तर त्यसको सट्टामा चाहिँ येशू ख्रीष्टलाई क्रुसमा तयार गराउने तरिकाले जुन त्यसको प्रयोग भएको छ त्यो नै एउटा उत्तम तरिकाले प्रयोग भएको हामी पाउन सक्दछौँ। यसैले येशू ख्रीष्ट भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु सारा संसारमा जहाँ जहाँ यो प्रचार गरिन्छ यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। येशू ख्रीष्टको क्रुससम्मको यात्राको निम्ति जसरी यो अत्तरको प्रयोग भएको छ र यस स्त्रीले गरेको उपासना प्रेम प्रति येशू ख्रीष्टले भन्नुहुन्छ कि साँच्चै नै यो त एकदमै प्रशंसनीय काम चाहिँ यस स्त्रीले गरेकी छे। ख्रीष्ट साँच्चीकै भन्ने हो भनेदेखि त्यो अत्तर त्यो बहुमूल्य अत्तर भन्दा पनि बढीको योग्यको हुनुहुन्छ। त्यो अत्तर भन्दा पनि येशू ख्रीष्ट त कैयौं गुना बहुमूल्य वा भनौं अमूल्य, उहाँलाई त कुनै मूल्यले नै तुलना गर्न सकिँदैन। तर त्यस स्त्रीले जे गरेकी छे येशू ख्रीष्ट भन्नुहुन्छ असल गरेकी छे। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि यही हो कि आज ख्रीष्टमा विश्वास गर्नेहरूको जीवनमा ख्रीष्टको स्थान लिने अरू केही छैन। ख्रीष्ट भन्दा बहुमूल्य वा अमूल्य हाम्रो जीवनमा अरू केही छैन। तपाईँ र मेरो जीवनमा अमूल्य छ त त्यो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो निम्ति अमूल्य हुनुहुन्छ। बहुमूल्य वा महँगो मात्र होइन, उहाँलाई त कुनै मूल्यले तुलनै गर्न सकिँदैन। कारण तपाईँ र मेरो निम्ति मर्ने व्यक्तिहरू कोही पनि छैन। क्रुसमा आफ्नो प्राण दिने अरू कोही छैन। तपाईँ र मेरो पापको निम्ति क्रुसमा टाग्नु हुने अरू कोही पनि छैन। तपाईँ र मलाई पापदेखि क्षमा दिन सक्ने अरू कोही छैन। कारण ख्रीष्ट मात्रै त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ। र ख्रीष्ट नै तपाईँ र मेरो निम्ति सबैभन्दा बहुमूल्य हुनुहुन्छ। र हामीसँग ख्रीष्टलाई चढाउने त्यो बहुमूल्य अत्तर नहोला, तपाईँ र मेरो जीवनमा त्यो बहुमूल्य अत्तर नहोला, तर तपाईँ र मेरो जीवन जसरी ख्रीष्टले क्रुसमा टाग्नु भएको त्यो शरीर र उहाँले बगाउनु भएको रगतको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन आज बहुमूल्य छ। जीवन बहुमूल्य छ र त्यो ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति जीवन बहुमूल्य छ। कारण तपाईँ र मेरो पाप चाहिँ ख्रीष्टद्वारा मात्र क्षमा हुन सक्दछ। र ख्रीष्टमा विश्वास गर्ने, ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूको निम्ति तपाईँ र मेरो जीवन अमूल्य छ, बहुमूल्य छ। त्यो चाहिँ तपाईँ र मेरो आफ्नै कामद्वारा होइन, तर ख्रीष्टले जुन क्रुसमा गर्नुभएको त्यो बलिदानको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन आज बहुमूल्य छ। यसमा तपाईँ र मैले मोल तिरेर किन्न सक्दैनौँ, तर ख्रीष्टले जे गर्नुभयो त्यसको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन बहुमूल्य छ। र यही जीवन जसरी त्यस स्त्रीले आफ्नो एउटा बहुमूल्य अत्तरलाई ख्रीष्टलाई चढाएकी छे, त्यसरी नै तपाईँ र मैले मेरो जीवनलाई, हाम्रो जीवनलाई ख्रीष्टमा समर्पण गर्नु आवश्यक छ। र त्यो शिशीको आधा वा केही भागलाई चढाएको होइन, तर
पूर्ण रूपले शिशी फुटाएर जसरी स्त्रीले चढाएकी छे त्यसरी तपाईँ र मेरो जीवनमा चाहिँ पूर्ण रूपले समर्पित जीवन ख्रीष्टलाई दिनु आवश्यक छ। तपाईँ र मेरो जीवन पूर्ण रूपले आधा मात्र होइन, पूर्ण रूपले ख्रीष्टलाई दिनु आवश्यक छ। पूर्ण रूपले ख्रीष्टलाई प्रेम गर्नु आवश्यक छ। र जब हामी पूर्ण रूपमा आफैलाई ख्रीष्टमा समर्पण गर्दछौँ, यही नै हो कि परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु भनेको नि यही हो। जब हामी हाम्रो सारा जीवनले नै ख्रीष्टलाई प्रेम गर्दछौँ तब मात्र हामी परमेश्वरलाई प्रेम गर्न सक्दछौँ। र जब हामी ख्रीष्टलाई नै सारा जीवनले प्रेम गर्दछौँ तब मात्र हामी आफूले आफ्नो क्रुस आफैले बोकेर ख्रीष्टलाई पछ्याउन सक्दछौँ। जब हामीले आफूलाई भन्दा ख्रीष्टलाई बढी प्रेम गर्दछौँ, आफ्नो स्वार्थलाई, आफ्नो जीवनको कुरालाई भन्दा पनि ख्रीष्टलाई जब हामी प्रेम गर्दछौँ तब मात्र हामीले आफ्नो क्रुस आफैले बोकेर ख्रीष्टलाई पछ्याउन सक्छौँ। साँच्चै नै ख्रीष्टलाई प्रेम गर्नुहोस्, कारण तपाईको जीवनमा ख्रीष्टको खाँचो छ। तपाईको जीवनमा ख्रीष्टको स्थान लिने अरू त्यस्तो कुनै थोक वा कुनै कुरा वा कुनै यस्तो चिज छैन जसले ख्रीष्टको स्थानलाई लिन सक्दछ। कारण ख्रीष्ट मात्र तपाईँ र मेरो जीवनमा लिन सक्नुहुन्छ। ख्रीष्टको स्थान लिने अरू केही पनि छैन। ख्रीष्ट मात्रै मुक्तिदाता हुनुहुन्छ। ख्रीष्ट मात्रै हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ र ख्रीष्ट नै तपाईँ र मेरो जीवनमा चाहिँ एउटा बहुमूल्य, सबैभन्दा बहुमूल्य चाहिँ तपाईँ र मेरो जीवनमा ख्रीष्ट हुनु आवश्यक छ। त्यसैले ख्रीष्टको प्रेमलाई सम्झनुहोस्, यो कुरालाई गम्भीरताका साथ लिनुहोस्। ख्रीष्टको जीवनमा, तपाईको जीवनमा ख्रीष्टको खाँचो छ। उहाँले नै तपाईलाई तपाईको खराबीबाट बचाउन सक्नुहुन्छ। तपाईको टुटेको हृदयलाई ख्रीष्टले नै जोड्न सक्नुहुन्छ र तपाईको पापबाट उद्धार सिर्फ अनि सिर्फ ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। पाप र खराबीलाई घृणा गर्नुहोस्। जसरी आज हामीले प्रेम र घृणाको विषयलाई हेर्दै आएका छौँ कि आफ्नो खराबीलाई र पापलाई घृणा गर्नुहोस् र ख्रीष्टलाई नै प्रेम गर्नुहोस्। र यो नबिर्सिनुहोस् कि ख्रीष्ट पापीहरूकै निम्ति यस संसारमा आउनुभयो। पापीहरूको उद्धारको निम्ति नै क्रुसमा आफ्नो प्राण दिनुभयो र तेस्रो दिनमा येशू ख्रीष्टले पाप र मृत्युमाथि विजय हासिल गर्नुभएको छ। उहाँ पुनरुत्थान हुनुहुने परमेश्वर हुनुहुन्छ र उहाँ अहिले परमेश्वरको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ र उहाँ फेरि पनि जिउँदा र मरेकाहरूको न्याय गर्नलाई यस संसारमा आउनुहुनेछ। र तपाईँ र मैले आज नै यो निर्णय लिनु आवश्यक छ कि हामीले कुन कुरालाई प्रेम गरिरहेका छौँ र कुन कुरालाई घृणा गरिरहेका छौँ। हामी यो आज स्पष्टसँग जानेका छौँ, बुझेका छौँ कि ख्रीष्ट मात्र प्रेम गर्नको योग्य हुनुहुन्छ र ख्रीष्टले मात्र तपाईँ र मेरो पापबाट उद्धार दिन सक्नुहुन्छ। र यो जानेर के तपाईँले ख्रीष्टलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्न के तयार हुनुहुन्छ? आफ्नो जीवनमा भएका ती स्वार्थलाई, पापलाई, आफ्नो खराबीलाई घृणा गरेर के ख्रीष्टलाई पछ्याउन तपाईँ तयार हुनुहुन्छ? के ख्रीष्ट नै तपाईँको निम्ति, मेरो निम्ति, मेरो जीवनमा ख्रीष्ट नै सबैभन्दा बहुमूल्य हुनुहुन्छ भनेर स्वीकार्न के तपाईँ तयार हुनुहुन्छ? यदि ख्रीष्टलाई प्रेम गर्न हिचकिचाहट हुन्छ भनेदेखि प्रार्थना गर्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, बाइबल अध्ययनमा समय बिताउनुहोस् र परमेश्वरसँग शक्ति र सामर्थ्य माग्नुहोस् ताकि ख्रीष्टलाई नै तपाईँ प्रेम गर्न सक्नुहोस्। ख्रीष्टलाई प्रेम गर्न ख्रीष्टको प्रेमलाई बुझ्नुहोस् जुन उहाँले क्रुसमा देखाउनु भएको छ, जुन अमूल्य छ। आउनुहोस्, तपाईहरु मसँगै प्रार्थना गर्न सक्नुहुनेछ। प्रभु येशू, आज हामी यही प्रार्थना गर्दछौँ कि जसरी पावलले भन्दछन् कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनु हुनेछ।
र जुन शरीरमा म अहिले जिउँदछु त्यो परमेश्वरमा विश्वास गरेर जिउँदछु र परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु जसले मलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो प्राण समेत दिनुभयो। प्रभु तपाईँको यो प्रेमलाई, ख्रीष्टको प्रेमलाई बुझेर नै हामी हाम्रो जीवन जिउन सकौँ। प्रभु तपाईँलाई प्रेम गर्न तपाईँले हामीलाई सिकाउनुहोस्, कारण तपाईँ नै हाम्रो जीवनको सबैभन्दा बहुमूल्य हुनुहुन्छ। तपाईँ नै हाम्रो जीवनमा सबैभन्दा बहुमूल्य हुनुहुन्छ र तपाईँको स्थान लिन योग्य अरू केही छैन। प्रभु धन्यवाद, हाम्रो जीवन तपाईँको हातमा चढाउँदछु येशू ख्रीष्टको नाममा, आमेन। सम्पूर्णमा जय मसीह। आउनुहोस् यस समय हामीहरू पापको पश्चातापलाई पाठ गर्नेछौँ र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असमानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ तपाईँको पुत्र येशू ख्रीष्टको खातिर, जो हाम्रो पापको निम्ति मर्नुभयो। हाम्रा विगतका सबै कुराहरूमा क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईँको महिमाको निम्ति, आमेन। हस्त जय मसीह। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। फेरि पनि येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। आउनुहोस् प्रियहरू, सेवाको अन्त्यमा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर
सृष्टहरूमाथि एकमात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै